नमस्ते, म निपेश ढाका। सर्वप्रथम स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मान्यजनहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। पृथ्वीमा बढ्दो जनसङ्ख्या तर प्राकृतिक स्रोतहरू भने सीमित रहेका छन्। यस पृथ्वीमा भएका लाखौँ प्राणीहरूमध्ये हामी एक बौद्धिक मानव प्राणी, तर अफसोच आफ्नो लाभ अनि स्वार्थको लागि पृथ्वीको अनन्तरित दोहन गर्ने हामी मानव मात्र हौँ। बढ्दो तथा अव्यवस्थित सहरीकरण, औद्योगिकरण, वनफडानी, आधुनिक कृषि, त्यस्तै खनिज इन्धनको प्रयोग, साथै जमिन उपभोगमा फेरबदल जस्ता मानवीय क्रियाकलापले वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको उत्सर्जन बढ्दै गएको छ। यसले हरित गृह ग्यासको तापक्रम वृद्धि भई ओजन तहमा समेत नकारात्मक प्रभाव परेको छ। त्यस्तै पृथ्वीको धरातलीय तापक्रम प्रत्येक शताब्दीमा 2 डिग्रीको अन्तरले वृद्धि भइरहेको छ। पृथ्वीको धरातलीय तापक्रमको कारण हिमाली भागहरू पग्लिएर समुद्रिक सतहको उचाइ वृद्धि भई टापुका मानव बस्तीहरू जोखिममा परेका छन्। लाखौँ जीवजन्तुहरू लोपमुख बन्दै गएका छन्। अन्तत सारा पृथ्वीको पारिस्थितिकीय प्रणाली अर्थात् इकोसिस्टम नै खलबलिएको छ। अधिक गर्मी, खडेरी, सुक्खा, अस्वाभाविक वर्षा, प्राकृतिक विपत्ति साथै लामो अन्तरालमा हुने जलवायु परिवर्तनको कारण पनि यही नै हो। यदि यही क्रम निरन्तर चलिरह्यो भने हामी सम्पूर्ण प्राणी जगत साथै पृथ्वीको अस्तित्व नै जोखिममा पर्ने निश्चित प्राय छ। वातावरणीय समस्या एउटा गाउँ क्षेत्र र राष्ट्रको मात्र नभई सम्पूर्ण विश्वको साझा समस्या हो। हामी मानवले आफ्नो स्वार्थको लागि मात्र नभएर सम्पूर्ण प्राणी जगत साथै पृथ्वीको अस्तित्व जोगाउनका लागि पनि प्राकृतिक स्रोतहरूको दिगो व्यवस्थापनमा जुट्नै पर्दछ। त्यसैले नेपाल लगायत विश्वका सम्पूर्ण मानव जातिलाई गीत सङ्गीतको माध्यमबाट जनचेतना फैलाउने उद्देश्यले यस अभियानको परिकल्पना गरिएको हो।